पुष्पकमल दाहाल प्रचण्डजीको नेतृत्वको सरकारले जुन विश्वासको मत भोलि लिँदैछ त्यसमा नेपाली काङ्ग्रेस पार्टीले विश्वासको मत दिने निर्णय गरेका छ. त्यही किसिमको निर्देशन कार्य सम्पादन समितिले हाम्रो संसदीय दललाई निर्देशित गर्नेछ र मूलत संविधानको रक्षा र यसको चाहिँ सम्वर्धन र जुन चाहिँ बृहत्तर देशको विकास र समृद्धिप्रति स्थिरतालाई केन्द्रित रहेर यो सरकारले काम गर्ने अपेक्षासहित हामी समर्थन गर्ने निर्णय गरेको छ र दोस्रो सँगसँगै यो जुन अहिले पछिल्लो राजनीतिक घटनाक्रमपछि जुन फेरि एउटा समीकरण बनेको छ गठबन्धन बनेको छ मध्यनजर राखेर हामी सरकारमा नेपाली काङ्ग्रेस पार्टी सरकारमा पनि समावेश हुने पनि निर्णय गरेको छ र यसबाहेक यो उपराष्ट्रपति जुन निर्वाचित हुनुभएको छ रामशरण यादव उहाँलाई बधाई र शुभकामना पनि दिने यो कार्य सम्पादन समितिले चाहिँ निर्णय गरेको छ र यो सँगसँगै आजैबाट 1 बजे हुने संसदको जुन चाहिँ बैठक छ त्यसमा हामी यो प्रतिपक्षबाट यो सत्तापक्षको उसमा पङ्क्तिमा रहने कुरा स्वत सिद्ध गरौँ. अनि सरकारमा मन्त्री परिषदमा चाहिँ पठाउँदाखेरि यो योग्यता योगदान र यो समावेशिता र प्रादेशिक सन्तुलनलाई समेत मध्यनजर राखेर मन्त्री परिषदमा नेपाली काङ्ग्रेस तर्फबाट मन्त्री पठाउने एउटा क्राइटेरिया पनि यो बैठकमै निर्णय गरेको छ. कसको नेतृत्वमा जाने सम्भावना छ यो क्राइटेरियालाई मध्यनजर राखेर पार्टी नेतृत्वले आवश्यक सबैको सुझाव सल्लाह लिएर संसदीय दलको नेता अब शैलराज देवजी हुनुहुन्छ उहाँले सबैको कन्सल्टेसन गरेर सरसल्लाह गरेर त्यसको निर्णय गर्नु भनेको स्वागत विश्वासको मत लिइसकेपछि मात्रै सरकारमा जाने अब मलाई लाग्छ भोलि विश्वासको मत लिइसकेपछि यो तत्कालै यो प्रक्रिया अगाडि बढ्छ.